दर्शकबिन प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड को नजर कांग्रेस र रापरपा उस्तै हिंदू धर्म बोक्ने जनयुद्धलाई ठोक्ने दोबाटो में माधव कुमार नेपाल र झलनाथ खनाल अब के गर्लान यसबारे संपूर्ण जानकारी भिडियो में। धर्म संकट में माधव कुमार नेपाल राजावादीहरुमाथि प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड खनिए भर्खर राप्रपा का अध्यक्ष राजेन्द्र लिंगदेलले दिए गणतन्त्रवादीहरुलाई अहिलेसम्मकै कड़ा रूप में चेतावनी। प्रतिक्रियावादीहरुले उपयोग गर्न खोजेको भन्दै प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंडले कांग्रेस संघको गठबन्धनलाई लातले हानेर निस्किए। एमाले माओवादी नया गठबन्धन बन्दा कांग्रेस फेरि प्रतिपक्षमा पुग्यो। देउबालेचाले भर्खरै यति ठूलो कदम। आफू जीवित रहुन्जेल उथलपुथल कायम राख्ने प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंडको उद्घोषले नेपाली कांग्रेस प्रतिपक्षमा भर्खरै कांग्रेसका शीर्ष नेताहरुले दिए यस्तो चेतावनी। रविबारे बालेनको विश्लेषण यथार्थ साबित प्रचंड ओलीकै खोला विकल्पको ध्वंस गिरहका लागि मरिहत्ते रविको गिरह ओलीकै भरोसा रवि लामे छानेले गरे भर्खरै यति ठूलो घोषणा। फेरि पनि उही प्रचंड ओलीसँग हात मिलाएर सरकारमा जानुभन्दा बाँकी चार वर्ष प्रतिपक्षमा बसेर जनताको आवाज बन्नुपर्ने तर्क गर्दै राजनीतिक विश्लेषक र अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरूको यस्तो भनाइ। यसबारे सम्पूर्ण जानकारी भिडियोमा अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरु सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टको साथ तपाईहरु माझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरु यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरु समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्ग। प्रतिक्रियावादीहरूले उपयोग गर्न खोजेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस संघको गठबन्धनलाई लातले हानेर निस्किएका छन्। फलत एमाले माओवादी नयाँ गठबन्धन बन्दा कांग्रेस फेरि प्रतिपक्षमा पुगेको छ भने जहाँ प्रष्ट देखिने प्रतिपक्ष रापरपा बन्दा कांग्रेस संघको कित्ताकाट भने त्यति सहज देखिँदैन। आखिर नयाँ सिराबाट अघि बढेको राष्ट्रिय राजनीति र प्रतिपक्ष बनेको कांग्रेससँग नछुट्टिने गरेर रहेको नाता कस्तो छ त? आफू जीवित रहन्जेल उथलपुथल कायम राख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उद्घोषले नेपाली कांग्रेस प्रतिपक्षमा पुगेको छ। एमालेसँग काम गर्न नसकेको भन्दै कांग्रेस रोजेका उनले एक वर्षपछि कम्फर्टेबल फिल नगरेपछि कांग्रेसलाई धोका दिएका छन्। जसले नयाँ सत्ता समीकरण बन्दा यो सरकारमा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी समेटिएका छन् भने जनमतले केही शर्त राख्दा जनता समाजवादी पार्टीले आन्तरिक छलफल गर्ने बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले आफू आन्दोलनमा रहेको भन्दै प्रतिपक्षी बन्ने बताएको छ। तर काठमाडौँमा सत्ता समीकरण फेरिएसँगै त्यसको प्रभाव प्रदेशमा पनि पर्ने निश्चित रहेको छ भने केन्द्रमा पनि कहिलेसम्म एमाले बोक्छ भन्ने प्रश्न व्याप्त रहँदा कस्तो प्रमुख प्रतिपक्ष बन्ने भनिएको काङ्ग्रेस कहीँ कतै भने सत्तासँग जोडिरहनेछ। प्रदेशतर्फ हेर्दा कोचीमा काङ्ग्रेसलाई चलाए मध्य अवधिको विकल्प छैन। यही बाध्यताले विभिन्न बहानामा कोचीमा पुराना दलहरू एक ठाउँमा उभिएका थिए, जसले काङ्ग्रेसभित्रको गठबन्धन विरोधी आवाजको दृश्यलाई खास आकृति दिँदा तत्कालीन गठबन्धनको भविष्यमाथि प्रश्न सुरु भएको थियो। उता गण्डकीमा पनि नयाँ सत्ता समीकरण बनाउन एमाले र माओवादी केन्द्रलाई सहज छैन। 60 सदस्य गण्डकी प्रदेश सभामा काङ्ग्रेसको 27, नेकपा एमालेको 22 र माओवादी केन्द्रको 8 सांसद रहेका छन्। एमाले र माओवादीको संख्या बहुमतका लागि आवश्यक 31 पुग्दैन। यता माओवादीलाई हटाउन सक्ने हैसियतमा काङ्ग्रेस त रहने भएन। यी बाध्यताले प्रदेशमा काङ्ग्रेस सत्तारूढ नै बन्ने सम्भावना बलियो रहेको छ। यस्तै श्रीमतीको मन्त्रीपद गएपछि केन्द्रमा होइन सुदूरपश्चिममा मुख्यमन्त्री मागिरहेका रेशमलाल चौधरीको हटले नागरिक उन्मुक्ति पार्टी के बन्छ त्यो पनि अहिले नै निश्चित छैन। नयाँ गठबन्धनको रूपरेखा तयार गर्दा नै राजावादीहरूलाई नबकौँ भन्नेमा प्रचण्ड ओलिरहेका छन्। फलत रापरपालाई नसमेट्नेमा उनीहरू पुग्दा ओलीको छापाको चुनावसँग रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको सम्बन्ध जोडिएको छ।
त्यस्तै केन्द्रमा पनि प्रचण्डलाई ओलीले कहिलेसम्म बोक्छन् भन्ने प्रश्न रहेको छ भने ओलीले प्रचण्डको काँध छोडेकै दिन संसदको ठूलो दलको हैसियतमा सरकारमा जाने पालो काङ्ग्रेसकै हुनेछ। यद्यपि उनले पनि एमाले र माओवादी मध्ये एक बोक्नुको विकल्प छैन, नत्र देश अघिबाटै ओलीले भन्दै आएको मध्यावधि तर्फ उन्मुख हुने पक्का हुँदा प्रचण्डले चाहेको राष्ट्रिय सरकार नबन्ला भन्न सकिँदैन। यता संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने कुरामा भाँजो हाल्न थालेको काङ्ग्रेसले सत्ता र प्रतिपक्ष मिलेर जानुपर्ने धेरै विषयहरूमा सहज हुन दिने छैन। मुख्य कुरा त के कारणले ओली प्रचण्ड मिल्छन् र भन्ने पक्का नभएको अहिलेको अवस्थामा माधव कुमार नेपाललाई कसरी समेट्ने यो भने प्रश्न गजब रहेको छ। यद्यपि अबको गठबन्धनबाट इलाम दुईमा छलनाथ खनाललाई उम्मेद्वार बनाएर प्रचण्डले अर्को कदम चाल्न सक्ने अवस्था छ। त्यस्तै समाजवादी मोर्चा मार्फत दबाब बढाउने र वृहत्तर वाम एकताका लागि नेत्र विक्रमचन्द विप्लवलाई प्रयोग गर्ने प्रचण्डको तयारी हुन सक्छ। यता नेपाली राजनीतिको म्युको रूपमा स्थापित हुँदै जाने प्रचण्डको व्यक्तित्व पचाउन ओलीलाई कम समस्या नहुने पक्का हुँदा प्रचण्डले भनेकै अवस्था अर्थात् एकले अर्कालाई व्यवस्था नगर्ने अवस्थामा राष्ट्रिय राजनीतितर्फ उन्मुक्त भएको होइन भन्ने पनि चर्चा छ। अहिलेसम्म हेर्दा रापरपा र काङ्ग्रेसलाई बाहेक सबैलाई सत्तामा समेट्ने बाटोमा ओली प्रचण्ड रहेका छन् भने जनमत र जसपाको भिडन्तले यीमध्ये एक दल प्रतिपक्षमा पुग्ने सम्भावना धेरै रहेको छ। यसको अर्थ अस्थिर अङ्क गणितको मारबाट यो समीकरण पनि माथि उठ्न नसक्ने पक्का हुँदा यसले मध्यावधिको बाटो तयार नगर्ला भन्न सकिँदैन। अर्कोतर्फ एमाले र माओवादी एक ठाउँमा उभिनु दोस्रो तहको नेताको सफलताको रूपमा हेरिँदा प्रचण्ड ओलीको इगोभन्दा माथि उठेर नयाँ राजनीतिक दृश्य देखिन सक्ने सम्भावना पनि छ। यदि त्यसो भए दुईधारको प्रश्न ध्रुवीकरण हुने देखिँदा काङ्ग्रेस सधैँको प्रतिपक्ष नबन्ला भन्न सकिँदैन। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। ठुला भनेका राजनीतिक दल र तिनका प्रभावशाली नेताहरूलाई पाखा लगाउँदै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकहरूले पहिलो प्रयासमा नै संसदमा चौथो ठुलो शक्ति बन्ने टिकट दिएका थिए, जसको कारण सदनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट 21 नयाँ अनुहार पायो। तर वैकल्पिक शक्ति भनेर आशा छरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि सत्ता मोह भने उही परम्परागत दलको भन्दा कम देखिएन। जनताले ठुलो अपेक्षा राखेर सदनको चौथो ठुलो शक्ति बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ता लिप्स बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चालेको कदम जता शक्ति उतै पार्टीको उपस्थिति जस्तो देखिन्छ। गत वर्षको पुष 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सामेल भएको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामे छानेकै कारण सत्ताबाट बाहिरिएको हो। नागरिकता विवादमा सर्वोच्चले गरेको फैसलापछि सभापति रवि लामे छानेले गृहमन्त्री पदबाट हात धुन परेको झोकमा 42 दिनमा नै सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रातारात सडकबाट सत्तामा पुगेको छ। प्रतिपक्षी हुँदा सरकारमाथि सत्तो सराप गरेको राष्ट्रिय स्वतन्त्र पार्टी प्रचण्ड नेतृत्वकै सरकारसँग जिउ हजुरी गर्दै 4 मन्त्रालयको फरमाइस गरिरहेको छ। 4 मध्ये गृह शिक्षा र स्वास्थ्य निश्चित भइसक्दा अहिले पार्टी उपसभापति डोलप्रसाद उर्फ डिपी अरियालले बिना विभागीय मन्त्रीको शपथ लिइसकेका छन्। विगतमा पनि गृह मन्त्रालयकै पछि लागेका रवि लामे छाने अहिले पनि सरकारमा सामेल हुँदा आफूले गृह पाउनै पर्ने शर्त राखिरहेका छन्, जसमा प्रचण्डले गृह छोड्न नमान्दा ओलीले प्रतिबद्धता जनाएका थिए भने पहिले पनि ओलीकै बुई चढेर गृह मन्त्रीको स्वाद चाखेका रवि लामे छानेले यसपटक पनि ओलीकै भरमा सत्तामा सामेल भएका हुन्। 4 वर्ष एमाले काङ्ग्रेस माओवादी लगायत सबै दललाई मिलेर व्यथितलाई सुल्झाउने अन्तिम अवसरको रूपमा प्रयोग गर्न सुझाव दिएका रवि लामे छानेले आफू एक्लै प्रतिपक्षको मोर्चा सम्हाल्ने बताएका थिए। 2084 अघि कोही कसैसँग नमिल्ने र ठुला दलहरूलाई आफू विरुद्ध गठबन्धन गर्न भनेका रवि नै अहिले त्यही कार्यशैली चरित्र र गन्तव्यको एउटै सटरमा थुप्रिएको गठबन्धनमा मिसिएका छन्। ओली प्रचण्डसँग अबेर रातसम्म बन्द कोठामा बसेका उनले माओवादी सङ्घको सबै तिक्तता भुलेका छन् भने बाचुन्जेल नै नारायण काजी श्रेष्ठलाई गृहमन्त्री खान
अपील गरेका रविले आफू गठबन्धन र गृह मन्त्रीको रेसमा नभएको बताउने गरेका थिए। गत पुस 9 गते दबाब यात्रामा निस्कनु अघि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामे छानेले दिएको यो अभिव्यक्तिले त्यसको ठ्याक्कै 17 दिनपछि अर्थात् सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीले चालेको कदमले रवि लामे छानेलाई नै गिल्जाइरहेको छ। नागरिकता विवाद सल्टिए पनि सरकारी विवादमा मुछेका उनले फेरि पनि स्वार्थ बाजी नै गिरने रोज्नुले नियतमा प्रश्न उठाउने ठाउँ दिएको छ। निर्वाचनबाट आशाको केन्द्र बनेर आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता पक्षभन्दा प्रतिपक्षमा बस्नुपर्ने जनआवाज ठुलो रहेको छ भने त्यसलाई लत्याएर सत्तामा आकर्षित भएको पार्टीलाई अझै पनि सत्ताको नशा उत्रिएको छैन। राजनीतिक विश्लेषक र अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू फेरि पनि उही प्रचण्ड ओलीसँग हात मिलाएर सरकारमा जानुभन्दा बाँकी 4 वर्ष प्रतिपक्षमा बसेर जनताको आवाज बन्नुपर्ने तर्क समेत गरिरहेका छन्। त्यसो त रवि लामे छानेलाई सत्ता बाहिर नै बस्न चौतर्फी दबाब रहेको छ भने स्थापित र परम्परागत दलको विकल्प भनेर जनतामाझ गएको राष्ट्रिय स्वतन्त्र पार्टी लड्नुपर्ने तिनै पार्टीसँग टाँसिँदा जनतामा रविको छवि पनि धुमिलिने पक्का रहेको छ। नयाँ दलहरू पनि सत्ताकै लागि मात्रै मरिहत्ते गरेर लागि पर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नयाँ र पुराना सबै चोर नै भएको दावी गरिरहँदा रवि लामे छानेको यस्तो कदमले यसलाई पुष्टि गर्न थप जोडबल पुगेको छ।